बाबुराम जी र प्रचण्ड सँगै उभिने कुराको धेरै ठुलो अर्थ र महत्व छ। हामी उभियौँ अब कसैले रोकेर रोकिँदैन, त्यो ठुलो कुरा हो भनेर म भन्न चाहन्छु। यद्यपि आज नै पार्टी एकता भएको त होइन, चुनाव पछाडि हामी एउटै केन्द्र बनाउने भन्ने समझदारीमा गएका छौँ। अहिले अब चुनाव चिन्ह, घोषणा पत्र, उम्मेद्वार सबै साझा हुने भएपछि हामी एक ठाउँमा उभियौँ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। यसको नेपालको राजनीतिमा, नेपालको यो परिवर्तनलाई संस्थागत गर्ने र विकास गर्ने कुरामा, देशलाई आर्थिक समृद्धिको यात्रातिर लैजाने कुरामा पनि निकै ठुलो महत्व छ भन्न चाहन्छु। उहाँहरूले कति सिट पाउनु होला? अब अर्को कुरामा फेरि साथसाथै यति नै हाम्रो चाहिँ लक्ष्य पनि होइन। हामी अरू पनि वामपन्थीहरूसँग, जस्तो माधवजीहरूसँग, हामी पार्टी एकता संयोजन समिति बनाउने तयारीमा छौँ। नाम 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 नेपाल कम्युनिस्ट पार्टी नै रहन्छ, समाजवादी जोडिन्छ पछाडि। त्यसमा पछि अहिले चुनाव अगाडि त केही नै हुँदैन, चुनाव पछाडि चाहिँ नाममा चाहिँ केही परिवर्तन, नेकपा अनि समाजवादी वा त्यस्तै केही हुन सक्छ। मैले अहिले निर्णय भइ नसकेको हुनाले भन्न सक्दिनँ। नेकपामा चाहिँ उहाँ सहमति, नेकपामा त हाम्रो सहमति भइसक्यो। तपाईँको शालीनतालाई देखेर तपाईँले बेला बेलामा जसरी धक्का पाइराख्नु भएको छ, आज जुन समीकरणका कुरा भयो, पछि गएर यस्तो आशंका पैदा हुने ठाउँहरू रहला नरहला, त्यसको तयारी सम्मत गर्नु चाहिँ गर्नु के छ? अब अहिले पनि भर्खरै हामीले चाहिँ निर्वाचन आयोगमा यो कुरा दर्ता गराइसकेपछि म बाबुरामजी, नारायणकाजी र महेन्द्र राय यादव सँगै बसेर पनि गम्भीर ढङ्गले स्थितिको जायजा पनि लिइयो र भविष्यसम्म अब हामी मिलेरै जानुपर्छ भन्ने एउटा कमिटमेन्ट भएको हुनाले त्यस्तो हुँदैन। हामीले धेरै ठक्कर खायौँ, धेरै तितामिठा अनुभव भयो, देशले पनि अलि दुःख पायो। हामी मिल्दा देशले र जनताले पनि केही न केही राहत पाउने स्थिति बनाउन सकिन्छ र समृद्धिको यात्रा पनि नयाँ ढङ्गले सुरु गर्न सकिन्छ भन्ने भएको हुनाले, ठेस लागेपछि बुद्धि बढ्छ भने जस्तै हामी सबैलाई ठेस लाग्यो, बुद्धि बढ्या छ, अब त्यस्तो हुँदैन। कतिपय ठेस लागिराख्छ, जीवन रहँदासम्म ठेस पनि लागिराख्छ, उपचार पनि गरिरहेको छ।